एवरीवन तपाईहरुलाई यस इन्जिनियरिङ गली च्यानलमा स्वागत छ। फ्रेन्ड्स तपाईहरु पहिलो पटक हाम्रो यस इन्जिनियरिङ गली च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज तपाईहरुले हाम्रो च्यानललाई लाइक शेयर वाच एन्ड सब्स्क्राइब गरेर साथ दिनु होला। सँगै आएको बेल आइकनलाई प्रेस गर्दिनु होला जसले गर्दा तपाईहरुले नयाँ नयाँ भिडियो पाउनुहुन्छ। ओके आजको हाम्रो टपिक भनेको सवारी एन्ड नेम सम्बन्धी ज्ञान छ पार्ट 2 जसमा 90 वटा क्वेशन छन्। यातायात व्यवस्था विभागले हामीलाई लिखित परीक्षाको लागि 90 वटा प्रश्न उत्तरहरू प्रकाशन गरेको छ। ती 90 वटा प्रश्न उत्तरहरू के हुन् त आज हामी डिस्कस गर्नेछौँ है त। प्रश्न नम्बर 131, सवारी चालक अनुमति पत्रको म्याद नागेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन भनेको छ। अप्सन क 1 महिना, अप्सन ख 2 महिना, अप्सन घ 3 महिना र अप्सन घ 4 महिना। यसको सही उत्तर हो अप्सन घ 3 महिना। मैले तपाईँलाई अघिल्लो सवारी सञ्चालन सम्बन्धी ज्ञानमा पार्ट 1 पनि भनिसकेको छु। जहिले पनि हामीले लिखित परीक्षाको इक्जाम दिँदाखेरि ट्रिक क्वेसन लाउनु पर्यो भने हामीले सबभन्दा पहिला अप्सनहरू पढ्नुपर्छ। चारैवटा अप्सनहरू अध्ययन गरेर मात्र जुन चाहिँ ठिक अप्सन छ त्यसमा मात्र टिक लाउनु होला है त। प्रश्न नम्बर 132 हेरौँ, ज्यान मार्ने मनसाय राखी सवारी चलाइ कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ भनेको छ। अप्सन क केही हुँदैन, अप्सन ख सर्वस्व सहित जन्मकैद, अप्सन घ जन्मकैद, अप्सन घ 20 वर्ष जेल सजाय हुन्छ। यसको सही उत्तर हो अप्सन घ जन्मकैद हुन्छ। प्रश्न नम्बर 133, सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ। अप्सन क ब, अप्सन ख प, अप्सन ग झ, अप्सन घ क। यसको सही उत्तर हो अप्सन क ब। प्रश्न नम्बर 134, कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन। अप्सन क 10 वर्ष, अप्सन ख 15 वर्ष, अप्सन घ 20 वर्ष, अप्सन घ 25 वर्ष। यसको सही उत्तर हो अप्सन घ 20 वर्ष। प्रश्न नम्बर 135 हेरौँ, देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ। अप्सन क नम्बर प्लेटमा नराखी सवारी चलाएको, अप्सन ख मादक पदार्थ सेवन गरी सवारी चलाएको, अप्सन घ सडकमा गलत साइडबाट सवारी चलाएको, अप्सन घ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 136, ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ। अप्सन क कार, अप्सन ख ट्र्याक्टर, अप्सन घ मोटरसाइकल स्कुटर मोफेट र अप्सन घ अटो रिक्सा। यसको सही उत्तर हो अप्सन घ मोटरसाइकल स्कुटर र मोफेट। प्रश्न नम्बर 137, विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ। अप्सन क सार्वजनिक सवारी, अप्सन ख मिटर ट्याक्सी, अप्सन घ पर्यटक सवारी, अप्सन घ साझा सवारी। यसको सही उत्तर हो अप्सन घ पर्यटक सवारी। प्रश्न नम्बर 138, के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ। अप्सन क मोटरसाइकल र स्कुटर, अप्सन ख स्कुटर र मोफेट, अप्सन घ मोटरसाइकल स्कुटर र मोफेट, अप्सन घ मोटरसाइकल र मोपेट। यसको सही उत्तर हो अप्सन ख स्कुटर र मोपेट। प्रश्न नम्बर 139, कस्तो सवारीलाई सवारी कर लाग्दैन। अप्सन क सरकारी सवारी, अप्सन ख संस्थान सवारी, अप्सन घ निजी सवारी, अप्सन घ कूटनीतिक सवारी। यसको सही उत्तर हो अप्सन घ कूटनीतिक सवारी। प्रश्न नम्बर 140, कार जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ। अप्सन क ए वर्ग, अप्सन ख बी वर्ग, अप्सन घ सी वर्ग, अप्सन घ डी वर्ग। यसको सही उत्तर हो अप्सन ख बी वर्ग। प्रश्न नम्बर 141, हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो। अप्सन क वडा कार्यालय, अप्सन ख जिल्ला प्रशासन कार्यालय, अप्सन घ ट्राफिक प्रहरी कार्यालय, अप्सन घ यातायात व्यवस्था कार्यालय। यसको सही उत्तर अप्सन घ ट्राफिक प्रहरी कार्यालय हो। प्रश्न नम्बर 142, सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो। अप्सन क रु 200, अप्सन ख रु 500, अप्सन घ रु 1000, अप्सन घ रु 1500। यसको सही उत्तर हो अप्सन ख रु 500। प्रश्न नम्बर 143, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ। अप्सन क 16 वर्ष, अप्सन ख 17 वर्ष, अप्सन घ 18 वर्ष, अप्सन घ 20 वर्ष। यसको सही उत्तर हो अप्सन क 16 वर्ष। प्रश्न नम्बर 144, कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ। अप्सन क भाडाका ठुला र साना सवारीले, अप्सन ख निजी साना र ठुला सवारीले, अप्सन घ मोटरसाइकल स्कुटरले, अप्सन घ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 145, सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्छ। अप्सन क 6 महिना, अप्सन ख 1 वर्ष, अप्सन घ 10 वर्ष, अप्सन घ 5 वर्ष। यसको सही उत्तर हो अप्सन घ 5 वर्ष। प्रश्न नम्बर 146, यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहत रहेका छन्।
अप्सन क संघीय सरकार, अप्सन ख प्रदेश सरकार, अप्सन ग स्थानीय सरकार, अप्सन घ कुनै पनि होइनन्। यसको सही उत्तर हो अप्सन ख प्रदेश सरकार। प्रश्न नम्बर 147 हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ? अप्सन क पर्यटक सवारी, अप्सन ख सार्वजनिक सवारी, अप्सन ग संस्थान सवारी, अप्सन घ कूटनीतिक सवारी। यसको सही उत्तर हो अप्सन क पर्यटक सवारी। प्रश्न नम्बर 148 कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन? अप्सन क निजी स्कुटरले, अप्सन ख सरकारी सवारी साधनले, अप्सन ग मालवाहक ट्रकले, अप्सन घ साइकलले। यसको सही उत्तर हो अप्सन घ साइकल। प्रश्न नम्बर 149 सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षमा नवीकरण नगरेमा स्वत रद्द हुन्छ? अप्सन क 3 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन घ 7 वर्ष, अप्सन घ 10 वर्ष। यसको सही उत्तर हो अप्सन ख 5 वर्ष। प्रश्न नम्बर 150 सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन परीक्षा उत्तीर्ण हुनुपर्छ? अप्सन क लिखित परीक्षा, अप्सन ख प्रयोगात्मक परीक्षा, अप्सन ग मेडिकल जाँच, अप्सन घ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 151 सवारी चालकको अवस्था देहायमध्ये कस्तो हुनुपर्छ? अप्सन क देख्ने शक्ति राम्रो भएको, अप्सन ख नथाकेको, अप्सन ग मदिरा सेवन नगरेको, अप्सन घ माथिको सबै। यसको सही उत्तर हो अप्सन घ माथिको सबै। प्रश्न नम्बर 152 सवारी साधन कर तलगामध्ये कुन कार्यालयमा बुझाउनुपर्छ? अप्सन क आन्तरिक राष्ट्र कार्यालय, अप्सन ख भन्सार कार्यालय, अप्सन ग यातायात व्यवस्था कार्यालय, अप्सन घ अन्तसुत कार्यालय। यसको सही अप्सन हो अप्सन ग यातायात व्यवस्था कार्यालय। प्रश्न नम्बर 153 कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिन्छ वा चाहिँदैन? अप्सन क चाहिन्छ, अप्सन ख चाहिँदैन, अप्सन ग मोटरसाइकललाई मात्र चाहिन्छ, अप्सन घ कार जिपलाई मात्र चाहिन्छ। यसको सही उत्तर हो अप्सन ख चाहिँदैन। प्रश्न नम्बर 154 सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो? अप्सन क जन्ममिति, अप्सन ख नागरिकता नम्बर, अप्सन ग शैक्षिक योग्यता, अप्सन घ स्थायी ठेगाना। यसको सही उत्तर हो अप्सन ग शैक्षिक योग्यता। प्रश्न नम्बर 155 प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? अप्सन क कैदको सजाय, अप्सन ख सवारी जफत, अप्सन ग भविष्यमा सवारी चलाउन प्रतिबन्ध, अप्सन घ जरिवाना। यसको सही उत्तर हो अप्सन घ जरिवाना। प्रश्न नम्बर 156 सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र सानो सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्छ? अप्सन क 16 वर्ष, अप्सन ख 18 वर्ष, अप्सन ग 21 वर्ष, अप्सन घ 25 वर्ष। यसको सही उत्तर हो अप्सन ख 18 वर्ष। प्रश्न नम्बर 157 सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ? अप्सन क 1 पटक, अप्सन ख 2 पटक, अप्सन घ 3 पटक, अप्सन घ 4 पटक। यसको सही उत्तर हो अप्सन घ 3 पटक। प्रश्न नम्बर 158 सवारी चालक अनुमति पत्र लिनको लागि के कागजात चाहिन्छ? अप्सन क नागरिकताको प्रमाणपत्र, अप्सन ख निरोगिताको प्रमाणपत्र, अप्सन ग माथिका दुवै, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ग माथिका दुवै। प्रश्न नम्बर 159 इम्बोस नम्बर प्लेटमा झट्ट हेर्दा देहाएका मध्ये कुन कुराको जानकारी हुँदैन? अप्सन क प्रदेशको नाम, अप्सन ख सवारी लट नम्बर, अप्सन ग सरकारी सवारी साधनको पहिचान, अप्सन घ सवारी करको विवरण। यसको सही उत्तर हो अप्सन घ सवारी करको विवरण। प्रश्न नम्बर 160 ठुला सवारीमा नपर्ने कुन सवारी हो? अप्सन क बस र ट्रक, अप्सन ख लोडर र क्रेन, अप्सन ग दमकल र ट्याङ्कर, अप्सन घ पिकअप र भ्यान। यसको सही उत्तर हो अप्सन घ पिकअप र भ्यान। प्रश्न नम्बर 161 सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ? अप्सन क 3 महिना, अप्सन ख 5 महिना, अप्सन ग 6 महिना, अप्सन घ 7 महिना। यसको सही उत्तर हो अप्सन घ 6 महिना। प्रश्न नम्बर 162 कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? अप्सन क सरकारी सवारी, अप्सन ख सार्वजनिक सवारी, अप्सन ग संस्थानको सवारी, अप्सन घ पर्यटक सवारी। यसको सही उत्तर हो अप्सन क सरकारी सवारी। प्रश्न नम्बर 163 सवारी दत्ता प्रमाणपत्र बुलबुक भनेको के हो? अप्सन क सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, अप्सन ख सवारी चलाउने इजाजत, अप्सन ग सवारी कुदाउन पाउने रुट लेखेको प्रमाणपत्र, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन क सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र। प्रश्न नम्बर 164
सवारी चालक अनुमति पत्र को बहाल अवधि म्याद कति वर्ष को होने व्यवस्था छ। अप्सन क एक वर्ष, अप्सन ख दुई वर्ष, अप्सन ग तीन वर्ष, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन घ कुनै पनि होइन। प्रश्न नम्बर 165 सवारी दत्ता प्रमाणपत्र कहिले नवीकरण गर्नुपर्छ? अप्सन क म्याद सकिने बित्तिकै, अप्सन ख चैत महिनामा, अप्सन ग असार महिनामा, अप्सन घ मङ्सिर महिनामा। यसको सही उत्तर हो अप्सन क म्याद सकिने बित्तिकै। प्रश्न नम्बर 166 अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्छ? अप्सन क यातायात व्यवस्था विभागले, अप्सन ख ट्राफिक प्रहरीले, अप्सन ग जिल्ला प्रशासन कार्यालयले, अप्सन घ अर्थ मन्त्रालयले। यसको सही उत्तर हो अप्सन क यातायात व्यवस्था विभागले। प्रश्न नम्बर 167 सवारी चालकले कुन कुन कागज पत्रहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नुपर्छ? अप्सन क सवारी दत्ता प्रमाणपत्र, अप्सन ख सवारी चालक अनुमति पत्र, अप्सन ग क र ख दुवै हुन्, अप्सन घ क र ख दुवै होइनन्। यसको सही उत्तर हो अप्सन घ क र ख दुवै हुन्। प्रश्न नम्बर 168 निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नुपर्छ? अप्सन क म्याद सकिएको 3 महिनाभित्र, अप्सन ख चैत मसान्त, अप्सन घ असोज मसान्त, अप्सन घ मङ्सिर मसान्त। यसको सही उत्तर हो अप्सन क म्याद सकिएको 3 महिनाभित्र। प्रश्न नम्बर 169 सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क यातायात व्यवस्था कार्यालयको प्रमुख, अप्सन ख यातायात व्यवस्था विभागको प्रमुख, अप्सन ग ट्राफिक प्रमुख, अप्सन घ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमुख। यसको सही उत्तर हो अप्सन क यातायात व्यवस्था कार्यालयको प्रमुख। प्रश्न नम्बर 170 आफ्नो सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुपर्छ? अप्सन क ट्राफिक प्रहरी कार्यालय, अप्सन ख यातायात व्यवस्था कार्यालय, अप्सन ग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अप्सन घ जिल्ला प्रशासन कार्यालय। यसको सही उत्तर हो अप्सन ख यातायात व्यवस्था कार्यालय। प्रश्न नम्बर 171 सवारी साधनको जाँच पासको काम कसले गर्छ? अप्सन क सवारी प्रशिक्षण कार्यालयले, अप्सन ख यातायात व्यवस्था कार्यालयले, अप्सन ग ट्राफिक प्रहरी कार्यालयले, अप्सन घ क र ख दुवै। यसको सही उत्तर हो अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 172 मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राशि बुझाउनुपर्छ? अप्सन क रु 700, अप्सन ख रु 1000, अप्सन घ रु 1500, अप्सन घ रु 2000। यसको सही उत्तर हो अप्सन घ रु 1500। प्रश्न नम्बर 173 मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस नम्बर प्लेटमा कति लाइनमा लेखेको हुन्छ? अप्सन क एक लाइनमा, अप्सन ख दुई लाइनमा, अप्सन घ तिन लाइनमा, अप्सन घ चार लाइनमा। यसको सही उत्तर हो अप्सन घ तिन लाइनमा। प्रश्न नम्बर 174 निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? अप्सन क कूटनैतिक सवार साधन, अप्सन ख सरकारी सवार साधन, अप्सन घ निजी सवार साधन, अप्सन घ संस्थानको सवार साधन। यसको सही उत्तर हो अप्सन क कूटनीतिक सवार साधन। प्रश्न नम्बर 175 तेस्रो पक्ष बिमा भनेको के हो? अप्सन क यात्रुको लागि गरिने बिमा, अप्सन ख पैदल यात्रुको लागि गरिने बिमा, अप्सन घ सवारी चालकको लागि गर्ने बिमा, अप्सन घ सहचालकको लागि गरिने बिमा। यसको सही उत्तर हो अप्सन ख पैदल यात्रुको लागि गरिने बिमा। प्रश्न नम्बर 176 बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनुपर्छ? अप्सन क एक नम्बर, अप्सन ख दुई नम्बर, अप्सन घ तिन नम्बर, अप्सन घ चार नम्बर। यसको सही उत्तर हो अप्सन क एक नम्बर। प्रश्न नम्बर 177 सवारीको सामान्य पाठ पूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनुपर्छ? अप्सन क यातायात व्यवस्था कार्यालयका प्रमुखबाट, अप्सन ख ट्राफिक प्रहरीबाट, अप्सन घ प्रमुख जिल्ला अधिकारीबाट, अप्सन घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो अप्सन घ माथिका कुनै पनि होइनन्। प्रश्न नम्बर 178 सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हो? अप्सन क घरेलु कार्यालय, अप्सन ख ट्राफिक प्रहरी कार्यालय, अप्सन घ जिल्ला प्रशासन कार्यालय, अप्सन घ यातायात व्यवस्था विभाग। यसको सही उत्तर हो अप्सन घ यातायात व्यवस्था विभाग। प्रश्न नम्बर 179 विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउनु परेमा कसबाट स्वीकृति लिनुपर्छ? अप्सन क यातायात व्यवस्था कार्यालय प्रमुख, अप्सन ख प्रमुख जिल्ला अधिकारी, अप्सन घ प्रहरी प्रमुख, अप्सन घ महानिर्देशक। यसको सही उत्तर हो अप्सन क यातायात व्यवस्था कार्यालय प्रमुख। प्रश्न नम्बर 180 मोटरसाइकलको इन्जिन मिस फायर भएको कसरी थाहा हुन्छ? अप्सन क साइलेन्सरमा आवाज पटपट आउँछ, अप्सन ख हेडलाइट बल्दैन, अप्सन घ इन्जिन स्टार्ट हुँदैन, अप्सन घ हर्न बज्दैन। यसको सही उत्तर हो अप्सन क साइलेन्सरमा आवाज पटपट आउँछ। प्रश्न नम्बर 181 सवारीमा पहिलो रङको नम्बर प्लेट जडान गरेको छ भने उक्त सवारी कुन निकायको हो भनी बुझ्नुपर्छ? अप्सन क सरकारी सवारी साधन,
अप्सन ख संस्थानको सवारी साधन, अप्सन ग निजी सवारी साधन, अप्सन ग सार्वजनिक सवारी साधन। यसको सही उत्तर हो अप्सन ख संस्थानको सवारी साधन। प्रश्न नम्बर 182, सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? अप्सन क सवारी चलाउन, अप्सन ख सवारी बस्न, अप्सन ग सवारी खरिद गर्न, अप्सन ग माथिका सबै। यसको सही उत्तर हो अप्सन क सवारी चलाउन। प्रश्न नम्बर 183, कटकट आवाज आएर इन्जिन रोकिएमा के को खराबी हुनसक्छ? अप्सन क पाटपुर्जाको, अप्सन ख ब्याट्रीको, अप्सन ग पेट्रोलको, अप्सन घ विद्युतको। यसको सही उत्तर हो अप्सन क पाटपुर्जाको। प्रश्न नम्बर 184, मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो? अप्सन क हावा, अप्सन ख पेट्रोल, अप्सन ग डिजल, अप्सन घ मोबिल। यसको सही उत्तर हो अप्सन क हावा। प्रश्न नम्बर 185, विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ? अप्सन क ट्राफिक महाशाखा, अप्सन ख यातायात व्यवस्था विभागमा, अप्सन ग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा, अप्सन घ कहीँ पनि गरिँदैन। यसको सही उत्तर हो अप्सन घ कहीँ पनि गरिँदैन। प्रश्न नम्बर 186, कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारीलाई अर्को प्रयोजनका निम्ति प्रयोग गर्न मिल्छ कि मिल्दैन? अप्सन क आवश्यकता अनुसार गर्न मिल्छ, अप्सन ख यस्तो गर्न कानुनी रूपमा मिल्दैन, अप्सन घ बडी कट तिरेर प्रयोग गर्नुपर्छ, अप्सन घ माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख यस्तो गर्न कानुनी रूपमा मिल्दैन। प्रश्न नम्बर 187, सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? अप्सन क हराएमा, अप्सन ख च्यातिएमा, अप्सन घ नबुझिने भएमा, अप्सन घ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 188, सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? अप्सन क यातायात व्यवस्था कार्यालयको, अप्सन ख परीक्षामा बस्ने परीक्षार्थीको, अप्सन घ ट्राफिक प्रहरीको, अप्सन घ माथिको सबै। यसको सही उत्तर हो अप्सन घ माथिको सबै। प्रश्न नम्बर 189, सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हद म्याद कति रहन्छ? अप्सन क एक वर्ष, अप्सन ख दुई वर्ष, अप्सन घ तिन वर्ष, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन घ कुनै पनि होइन। प्रश्न नम्बर 190, सवारी चालक अनुमति पत्र किन आवश्यक छ? अप्सन क सवारी साधन चलाउन, अप्सन ख सवारी खरिद गर्न, अप्सन घ सवारी साधन बेचबिखन गर्न, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन क सवारी साधन चलाउन। प्रश्न नम्बर 191, निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ? अप्सन क च, अप्सन ख ग, अप्सन ख क, अप्सन ग ज, अप्सन घ प। यसको सही उत्तर हो अप्सन घ प। प्रश्न नम्बर 192, देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ? अप्सन क नम्बर प्लेट नबुझेको भएको, अप्सन ख सवारी कर नतिरी चलाएको, अप्सन घ सवारी चालक अनुमति पत्र साथ नलि चलाएको, अप्सन घ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 193, सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ? अप्सन क सवारी तथा यातायात व्यवस्था ऐन 2050, अप्सन ख सवारी चालक ऐन, अप्सन घ यातायात व्यवस्था ऐन, अप्सन घ ट्राफिक ऐन। यसको सही उत्तर हो अप्सन क सवारी तथा यातायात व्यवस्था ऐन 2050। प्रश्न नम्बर 194, स्कट मार्क भनेको के हो? अप्सन क इमर्जेन्सी ब्रेकको दाग, अप्सन ख सडकको पहिलो रेखा, अप्सन घ सडकको सेतो रेखा, अप्सन घ माथिका सबै। यसको सही उत्तर हो अप्सन क इमर्जेन्सी ब्रेकको दाग। प्रश्न नम्बर 195, एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यालय के भनिन्छ? अप्सन क अञ्चलीकरण, अप्सन ख सर्व दर्ता, अप्सन घ पुनर्दर्ता, अप्सन घ अन्य अञ्चलको दर्ता। यसको सही उत्तर हो अप्सन ख सर्वदर्ता। प्रश्न नम्बर 196, सार्वजनिक यातायात आचार संहिता 2067 पालना गर्ने दायित्व कसको हो? अप्सन क सवारी चालक, अप्सन ख सवारी परिचालक, अप्सन घ यात्रु, अप्सन घ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 197, सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्छ? अप्सन क रु 100, अप्सन ख रु 200, अप्सन घ रु 500, अप्सन घ रु 1000। यसको सही उत्तर हो अप्सन घ रु 500। प्रश्न नम्बर 198, यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? अप्सन क सम्बन्धित प्रदेशभित्र मात्र, अप्सन ख सम्बन्धित स्थानीय तहभित्र मात्र, अप्सन घ नेपालभर, अप्सन घ विश्वको जुनसुकै मुलुकमा। यसको सही उत्तर हो अप्सन घ नेपालभर।
प्रश्न नंबर 169 मोटरसाइकल को सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधि पछि बस को सवारी चालक अनुमति पत्र प्राप्त गर्न पाइन्छ अप्सन क एक वर्ष अप्सन ख दुई वर्ष अप्सन घ तीन वर्ष अप्सन घ प्राप्त गर्न सक्दैन यसको सही उत्तर हो अप्सन घ प्राप्त गर्न सक्दैन है त यसको कुनै पनि यति वर्ष भने तोकेको छैन जति पर्व पनि निकाल पाइन्छ प्रश्न नंबर 200 सवारी पर्सन कार्यालय व्हीकल फिटनेस टेस्टिंग सेंटर VFTC कुन सरकार मा तत्काल निकाय हुन् अप्सन घ संघीय सरकार अप्सन ख प्रदेश सरकार अप्सन घ स्थानीय सरकार अप्सन घ कुनै पनि हैनन् यसको सही उत्तर हो अप्सन क संघीय सरकार प्रश्न नंबर 201 नेपालमा कुन साइडबाट सवारी चलाइन्छ क मा दायाँ साइड ख मा बायाँ साइड ग मा जताबाट पनि हुन्छ घ मा माथिका सबै यसको सही उत्तर हो ख बायाँ साइडबाट प्रश्न नंबर 202 सवारी चालक अनुमति पत्र प्राप्त गर्न देहायको कुन योग्यता हुन आवश्यक पर्छ अप्सन क रतन नभएको अप्सन ख न्यूनतम उमेर पुगेको अप्सन ग छारे रोग नलागेको अप्सन घ माथिका सबै यसको सही उत्तर हो अप्सन घ माथिका सबै प्रश्न नम्बर 203 सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्छ अप्सन क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने अप्सन ख यातायात व्यवस्था विभागमा सम्पर्क राख्ने अप्सन घ ट्राफिक प्रहरी कार्यालयबाट प्रतिलिपि लिने अप्सन घ जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि लिने सही उत्तर हो अप्सन क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने प्रश्न नम्बर 204 सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ अप्सन क यातायात व्यवस्था विभाग अप्सन ख ट्राफिक प्रहरी अप्सन घ जिल्ला प्रशासन कार्यालय अप्सन घ सडक विभाग यसको सही उत्तर हो अप्सन क यातायात व्यवस्था विभाग प्रश्न नम्बर 205 सवारीमा दर्ता परमपत्रमा उल्लेखी भएभन्दा अन्य नम्बर राखी सवारी चलाइमा के सजाय हुनसक्छ अप्सन क छ महिनासम्म कैद अप्सन ख छ महिनासम्म कैद वा रु 15,000 जरिवाना अप्सन घ सवारी जफत अप्सन घ छ महिनासम्म कैद वा रु 15,000 रुपियाँसम्म जरिवाना गरी सवारी जफत यसको सही उत्तर हो अप्सन घ छ महिनासम्म कैद वा रु 15,000 रुपियाँसम्म जरिवाना गरी सवारी जफत प्रश्न नम्बर 206 आवासीय भिजा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के कागजात पेश गर्नुपर्छ अप्सन क कार्यरत संस्थाको पत्र अप्सन ख पासपोर्टको प्रतिलिपि अप्सन घ भिसाको प्रतिलिपि अप्सन घ माथिका सबै यसको सही उत्तर हो अप्सन घ माथिका सबै प्रश्न नम्बर 207 सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तो लाइसेन्स फी पेमेन्ट नबुझाए के हुन्छ अप्सन क पछि बुझाए पनि हुन्छ अप्सन ख सवारी अनुमति प्राप्त हुँदैन अप्सन घ पुनः ट्रायल दिन पाइन्छ अप्सन घ माथिका कुनै पनि हैनन् यसको सही उत्तर हो अप्सन ख सवारी अनुमति पत्र प्राप्त हुँदैन प्रश्न नम्बर 208 सवारी दत्ता परमपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ अप्सन क सवारी धनीको नाम थर अप्सन ख सवारी धनीको ठेगाना अप्सन घ सवारी दत्ताको नम्बर अप्सन घ माथिका सबै यसको सही उत्तर हो अप्सन घ माथिका सबै प्रश्न नम्बर 209 सवारी तथा यातायात व्यवस्था एन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ अप्सन क पुल अप्सन ख बाटो अप्सन घ पेटी अप्सन घ माथिका सबै यसको सही उत्तर हो अप्सन घ माथिका सबै प्रश्न नम्बर 210 कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेट रङ कस्तो हुन्छ अप्सन क सेतो अप्सन ख रातो अप्सन घ निलो अप्सन घ हरियो यसको सही उत्तर हो अप्सन घ निलो प्रश्न नम्बर 211 सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुनसक्छ अप्सन क 6 महिना अप्सन ख 9 महिना अप्सन घ 1 वर्ष अप्सन घ 2 वर्ष यसको सही उत्तर हो अप्सन क 6 महिना प्रश्न नम्बर 212 सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ अप्सन क पहिलो पक्ष अप्सन ख दोस्रो पक्ष अप्सन घ तेस्रो पक्ष अप्सन घ चौथो पक्ष यसको सही उत्तर हो अप्सन घ तेस्रो पक्ष प्रश्न नम्बर 213 सवारी दत्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ अप्सन क ट्राफिक कार्यालयलाई अप्सन ख जिल्ला अदालतलाई अप्सन घ यातायात व्यवस्था कार्यालयलाई अप्सन घ प्रहरी कार्यालयलाई यसको सही उत्तर हो अप्सन घ यातायात व्यवस्था कार्यालय प्रश्न नम्बर 214 मोटरसाइकल स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा घुमाउरो 8 पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो अप्सन क एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा अप्सन ख सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा अप्सन घ एकपटकभन्दा बढी खुट्टाले भुइँमा टेकेमा अप्सन घ माथिका सबै यसको सही उत्तर हो अप्सन घ माथिका सबै प्रश्न नम्बर 215 सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ
अप्सन क 50 अंक, अप्सन ख 80 अंक, अप्सन ग 70 अंक, अप्सन घ 60 अंक। इसको सही उत्तर हो अप्सन घ 60 अंक। प्रश्न नंबर 216 सवारी चालक अनुमति पत्र परीक्षा संचालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल स्कूटर कार को परीक्षात्मक परीक्षा उत्तीर्ण होना कति अंक प्राप्त गर्नुपर्ने प्रदान छ? अप्सन क 50 अंक, अप्सन ख 30 अंक, अप्सन ग 80 अंक, अप्सन घ 70 अंक। इसको सही उत्तर हो अप्सन घ 70 अंक। प्रश्न नंबर 217 मोटरसाइकल र स्कूटर को परीक्षात्मक परीक्षा में घुमारू 8 में एक पटक अंकित रेखा 6 में कति अंक घट्छ? अप्सन क 10 अंक, अप्सन ख 15 अंक, अप्सन ग 5 अंक, अप्सन घ 20 अंक। इसको सही उत्तर हो अप्सन ग 5 अंक। प्रश्न नंबर 218 विदेशबाट प्राप्त चालक अनुमति पत्र को मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ? अप्सन क लिखित, अप्सन ख मौखिक, अप्सन ग प्रयोगात्मक, अप्सन घ कुनै पनि होइन। इसको सही उत्तर हो अप्सन घ कुनै पनि होइन। प्रश्न नंबर 219 मोटरसाइकल स्कूटर र मोपेड को प्रयोगात्मक परीक्षा में यू टर्न गर्दा रेखा छोएमा कति अंक घट्छ? अप्सन क 10 अंक, अप्सन ख 15 अंक, अप्सन ग 20 अंक, अप्सन घ अनुत्तीर्ण घोषित हुन्छ। इसको सही उत्तर हो अप्सन घ अनुत्तीर्ण घोषित हुन्छ। प्रश्न नंबर 220 मोटरसाइकल स्कूटर र मोपेड को प्रयोगात्मक परीक्षा में उकालो रैम पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? अप्सन क तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा। अप्सन ख उकालो पार गरी ओह्रालो झर्ने क्रममा तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा। अप्सन ग एकपटक भन्दा बढी सवारीको स्टार्ट बन्द भएमा। अप्सन घ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। हाम्रो यस पार्ट टूमा सवारी एन नियम सम्बन्धी 90 क्वेसन छन् जम्मा जम्मी है। त यी 90 क्वेसन तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला र हाम्रो फाइनल परीक्षामा लिखित र हाम्रो ड्राइभिङ लाइसेन्सको लिखित इक्जाममा हामीलाई सोध्ने भनेको यिनै प्रश्नभित्रबाट सोध्ने हो। कि एकचोटिको बुझ्नु भएन भने फेरि भिडियो दोहोऱ्याएर राम्रोसँग हेर्नुहोला। अब हामी अर्को भिडियोमा पार्ट थ्रीमा सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान सम्बन्धीको प्रश्न उत्तर ल्याएर आउनेछु। त्यसको लागि तपाईँ धैर्य भएर बस्नुहोला है।